नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार शुभारम्भ गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। 12-2 जसपा अध्यक्ष उपेन्द्र यादव विजयी। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सोनिम वाग्ले विजयी। चितवन 2 बाट रासोपाकै रवि लामिछाने विजयी। एमाले अध्यक्ष ओली सहभागी कार्यक्रमलाई सत्तापक्षका कार्यकर्ताले बिथोलेको प्रमुख सचेतक गिरीको आरोप। अभियुक्तलाई पक्राउ गरिएको गृहमन्त्रीद्वारा जानकारी। काठमाडौँमा तार भूमिगत गर्ने योजना असफल। विद्युत प्राधिकरण र भौतिक पूर्वाधार मन्त्रालय बीच टसल। अव्यवस्थित तार हटाउन काठमाडौँ महानगरको निर्देशन। खोकीमा प्रयोग हुने भारतीय औषधि गुइफेनेसिन टिजी सिरप प्रयोग नगर्न डब्ल्युएचओको आग्रह। मानव स्वास्थ्यका लागि घातक रहेको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा थ्री स्टार र मछिन्डा बराबरी। साधो बाटोले सङ्कटालाई 4-0 गोल अन्तरले हरायो। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 12-2 बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी हुनुभएको छ। उहाँले प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवालाई 5081 मतले हराउनुभयो। विजयी उम्मेद्वार यादवले 28415 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी कुशवाले 23334 मत ल्याउनुभयो। एमालेका पुरुषोत्तम पौडेलले 10216 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले 2829 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। 12-2 मा कुल 69,107 मत खसेको थियो। उपेन्द्र यादव यसअघि गएको मङ्सिरमा भएको चुनावमा 72 मा जनमत पार्टीका अध्यक्ष सिके राउतसँग पराजित हुनुभएको थियो। 12-2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपति भएपछि उपनिर्वाचन भएको हो। यो नतिजासहित उपनिर्वाचन भएका 3वटै क्षेत्रको अन्तिम नतिजा आएको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै सोनिम वाग्ले विजयी भइसक्नु भएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले पार्टीका अध्यक्ष केपी शर्मा ओली सहभागी छापामा आयोजित कार्यक्रममा सत्ता पक्षकै कार्यकर्ताहरूले अवांछित गतिविधि गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर प्रमुख सचेतक गिरीले पार्टीद्वारा आयोजित अध्यक्ष ओली सहभागी कार्यक्रम बिथोल्न सत्ता पक्षका कार्यकर्ताहरूले ढुङ्गामुढा गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले मुलुकको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएको सत्ता पक्षले नै कार्यक्रम बिथोल्ने प्रयास गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। प्रमुख सचेतक गिरीले मुलुकको शान्ति समृद्धि र विकासका लागि रचनात्मक ढङ्गले भूमिका निर्वाह गरिरहेको अवस्थामा भएको यस खालको हरकत एमालेलाई सह्य नहुने चेतावनी समेत दिनुभयो। भद्रपुर विमानस्थलमा गइसके पछाडि त्यहाँबाट कार्यक्रम स्थल बुधबारसम्म जाने क्रममा कार्यक्रम स्थलमा पुग्दै लाग्दाखेरि कार्यक्रम स्थलभन्दा बाहिरपट्टि बसेर हाम्रो पार्टीको अध्यक्षलाई त्यहाँबाट बाहिरबाट होहल्ला गर्ने, कार्यक्रम बिथोल्नका निम्ति अवांछित गतिविधिहरू गर्ने, शान्ति भङ्ग गराउने खालका काम र गतिविधिहरू त्यहाँ भएका छन्। हामी नेकपा एमाले शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ। हामी यो मुलुकमा लोकतन्त्र संस्थागत भएको हेर्न चाहन्छौँ। प्रमुख सचेतक गिरीले प्रमुख प्रतिपक्षी जस्तो पार्टीलाई जिस्काउने काम नगर्न पनि सत्तारूढ दल र सरकारलाई सचेत गराउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अभद्र व्यवहार गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको संसदमा जानकारी गराउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा गृहमन्त्री श्रेष्ठले झापाको बुधबारेमा एमाले अध्यक्ष ओली सहभागी भएको कार्यक्रममा अभद्र व्यवहार गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी गराउनु भएको हो। कोशी प्रदेश नामाकरणमा विरोध गर्नेहरूले ढुङ्गामुढा गरेको उहाँले बताउनुभयो। गृहमन्त्री श्रेष्ठले अराजक गतिविधि गर्नेहरूलाई सरकारले छुट दिन नसक्ने पनि स्पष्ट पार्नुभयो।
त्यो प्रक्रियामा अगाडि बढ्ने क्रममा कोशी नामाकरणमा विरोध राख्ने समूहको तर्फबाट कालो झण्डा प्रदर्शन गर्ने र केही अभद्र व्यवहारसहित त्यो कार्यक्रम हुन नदिने प्रयासस्वरूप केही ढुङ्गामुढाको घटना दुःखद घटना भएको छ। त्यसप्रति नेपाल सरकारको तर्फबाट म दुःख व्यक्त गर्दै त्यो घटनाको निन्दा गर्न चाहन्छु। गृहमन्त्री श्रेष्ठले कपनमा भएको महिला हत्याको सम्बन्धमा पनि प्रहरीले अनुसन्धान जारी राखेको जानकारी गराउनुभयो। मिटर ब्याज पीडितहरूलाई न्याय दिने र पीडकलाई कानुनी कठघरामा ल्याउने गरी प्रक्रिया अगाडि बढाइएको भन्दै उहाँले केही दिन अघि मिटर ब्याज पीडितको आन्दोलनमा प्रहरीबाट बल प्रयोग भएकोमा माफी माग्नुभयो। गृहमन्त्री श्रेष्ठले नागरिकता विधेयकमा सबै राजनैतिक दलबीच सहमति खोज्ने कोसिस भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने अभिव्यक्ति सार्वजनिक गरेसँगै सरकार सञ्चालन गरिरहेको समीकरणको भविष्यमाथि पनि सङ्कट देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिँदा प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः विश्वासको मत लिनुपर्नेछ। यस्तो अवस्थामा अहिले सरकारले पूर्णता नपाएको तथा समीकरणमा रहेका दलहरूबीच पनि निर्वाचनको परिणामलाई लिएर अविश्वास बढेको समयमा समीकरण फेरबदल हुने आकलन गरिएको छ। अमृत ढकालको रिपोर्ट। नेपाली राजनीतिमा पटक पटक बन्दै र टुट्दै गरेको राजनीतिक समीकरण पुनः टुट्न सक्ने आकलनले अहिले नेपाली राजनीति तातेको छ। जतासत्ता उतै देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भने प्रतिपक्षमा बसेर जनताका कुरा सदनमा उठाउने मनसाय बनाएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत यस्तो सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। यसले अहिले बनेको 10 दलीय समीकरण टुट्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत फिर्ता लिँदा सरकार गठनका लागि हुनुपर्ने सांसद सङ्ख्यामा कुनै असर नपरे पनि प्रधानमन्त्रीले भने पूर्ण विश्वासको मत लिनुपर्नेछ। सरकार गठन भएको लामो समयसम्म मन्त्री परिषदले पूर्णता नपाउँदा समीकरणका दलहरू बीच देखिएको दूरी, प्रतिपक्षी दलको सत्ता उन्मुख चरित्र आदि कारणले यसै समयमा नयाँ समीकरणको प्रयास हुने राजनीतिका जानकारहरूको अनुमान छ। निर्वाचनमा उल्लासमय मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले दाहाल नेतृत्वको सरकारले भ्रष्टाचारका विषयमा छानबिन गर्न कुनै चासो नदेखाएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने सङ्केत गरेको छ। भ्रष्टाचारलाई निर्मूल पार्न नै आफ्नो दललाई जनताले अनुमोदन गरेको बताएको स्वतन्त्र पार्टीले सरकारले भ्रष्टाचारीलाई प्रोत्साहन गर्न खोजे सरकारलाई दिएको समर्थन कायम राख्नुको कुनै औचित्य नभएको स्पष्ट पारेको छ। भ्रष्टाचारको कुरामा पनि कुनै पनि कालखण्डका भ्रष्टाचार भन्ने थियो त्यो चिज नै छैन हैन। अनि त्यो चिज भयो। अनि हाम्रा न्यूनतम साझा कार्यक्रमका अरू पनि टाइम कार्डका कुराहरू थिए हैन, भोटिङ राइट्सका कुराहरू थिए, धेरै चिजहरू त्यसमा चाहिँ त्यसबाट त्यो बुन्दाहरू चाहिँ निकालिएपछि चाहिँ हाम्रो त औचित्य भएन त्यहाँ हैन। यो सरकारलाई चाहिँ समर्थन गरिराख्नुपर्ने खासै हाम्रो त्यो औचित्यहरू त्यहाँ देखिएको छैन। त्यही भएर चाहिँ किताकाट गर्नुपर्ने चाहिँ अब चाहिँ बेला आइसकेको छ भन्ने चाहिँ हामीलाई लागेको छ। राजनीतिमा अनेक सम्भावना हुने भए पनि सत्ता समीकरणमा रहेका दलहरूले भने यो सम्भावना अहिले नदेखिएको तर्क गर्ने गरेका छन्। उनीहरूले समीकरण टुट्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्दै आएका छन्। अर्को स्वतन्त्र पार्टीले फिर्ता लिने कुरा मैले पनि सुने हो, तर उनको आधिकारिक निर्णयको रूपमा आएको छैन र अहिले फिर्ता लिइसकेपछि के गर्ने भन्ने विषय पनि अहिले चर्चा गरिराख्नुपर्ने स्थिति होइन अहिले होइन। अब उसका केही असहमतिका कुरा होलान्, तर योभन्दा अगाडि फिर्ता नलिने नै कुरा गराएको छ। प्रतिपक्षी दल जहिले पनि सत्ता उन्मुख हुने राजनीतिको चरित्र नै हो। अहिले एमालेका नेताहरूले सार्वजनिक रूपमै समीकरण आफूहरूले चाहेमा क्षणभरमै टुट्ने अभिव्यक्ति दिँदै आएका छन्। उनीहरूले अहिलेको समीकरण कुनै सिद्धान्तमा नभएर स्वार्थको गठबन्धन भएकाले सङ्कटमै रहेको बताउँदै आएका छन्। यसले राजनीतिका जानकारहरूले समीकरण टुट्न सक्ने भन्दै गरेको विश्लेषणमा थप टेवा पुगेको देखिन्छ। एमाले नेताहरूले भने यो सरकार आफै ढल्ने भन्दै आफूहरू सरकार ढल्न अग्रसर नहुने बताएका छन्। यो सरकार ढल्नु रहनु अथवा यसलाई निरन्तरता दिनु रोक्नु भन्ने विषयवस्तुमा हाम्रो कुनै चासो छैन। यसले गति लिनै सक्दैन। यो सत्ता रक्षाकै लागि आफ्नो जीवन समर्पित गर्छ यसले, किनकि पछि फेरि चुनाव लडेर जितेर आउँला भन्ने छैन। यही पटक हुनुपर्ने जति सबै भइसक्नु पर्यो। प्रचण्डलाई पनि कति लम्ब्याउने प्रधानमन्त्री उहाँको त्यही प्रेसर छ।
अब यो प्रचण्डलाई के न्यूबाट छोडिदिएर आफ्नो हातमा प्रधानमन्त्री ल्याउने भन्ने कुरा शेरबहादुर देउवाको माइन्डमा छ। अब कतै यी दुईटाले भाग दिए पनि म पनि भइहाल्छु कि भनेर चाहिँ आश गरेर माधव नेपाल लाग्नु भएको छ। यस्तो स्वार्थ र यस्तो रक्षात्मकताले घेरिएको लिडरसिपबाट यस्तो मोर्चाबाट रूपान्तरणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारणले यसबाट केही हुँदैन। उपनिर्वाचनको परिणामले दोस्रो पटक 172 सांसदको विश्वासको मत प्राप्त गर्दै पद सुरक्षित गरेका प्रधानमन्त्री यति बेला अप्ठ्यारोमा परेका छन्। संसदमा 21 सिट रहेको स्वतन्त्र पार्टीले साबिकका मन्त्रालय नपाए सरकारलाई दिएको समर्थन फिर्ता लिने नै छ। संसदमा 6 सिट रहेको जनमत पार्टीले विकासे मन्त्रालय नपाउँदा सरकारबाट बाहिरिएको छ। आवधिक निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठन भएको 4 महिना मात्रै पुगेको छ, तर सरकारले पूर्णता पाउन नसक्दा 5 वटा मन्त्रालय नेतृत्वविहीन छन्। समीकरणका 4 ठूला दलको समर्थन मात्रै रहे पनि सरकार टिक्न सक्छ। यद्यपि सत्ता र शक्ति बाँडफाँडमै ठूलो भाग खोज्दै कहिले यता त कहिले उता गरिरहेका दलहरूले समेत समर्थन कायमै राख्छन् भन्न सक्ने अवस्था भने छैन। यो स्थितिमा प्रधानमन्त्री दाहालको सत्ता कति टिक्छ त्यो भने समयले नै देखाउला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द्र गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। राष्ट्रिय सभाका सदस्यहरूले आम सरकारको विभिन्न मुद्दामा सरकारको ध्यान आकर्षण गराएका छन्। आज बसेको राष्ट्रिय सभा बैठकको सुन्ने समयमा सांसदहरूले समानुपातिक निर्वाचन प्रणाली खारेजी, भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था, पाठ्य पुस्तकको उपलब्धता लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्यहरूले आम सरकारको विभिन्न मुद्दामा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा बैठकको सुन्ने समयमा सांसदहरूले समानुपातिक निर्वाचन प्रणाली खारेज, भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था, पाठ्यपुस्तकको उपलब्धता लगायतको विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने उल्लेख गरे। समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गर्नुपर्ने उनको सुझाव छ। त्यस्तै प्रतिनिधि सभा र प्रतिसभा सदस्यको संख्या क्रमशः 165 र 330 मात्र बनाउनु पर्ने उनको भनाइ छ। सरकारको सञ्चित कोष नै रु 53 अरब 91 करोड 14 लाखले ऋणात्मक रहेको महालेखाकै प्रतिवेदनमा छ। समग्रमा समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक छैनन्। वित्तीय अनुशासनका सीमाहरू निर्मलतापूर्वक तोडिएका छन्, भत्काइएका छन्। अनौपचारिक अर्थतन्त्र मौलाएको छ। औद्योगिक पुँजी वित्तीय र व्यापारिक लगानीतर्फ उन्मुख छ। विकास आयोजना कारणको गति अति नै धीमा गतिको छ। अनुभूति हुने गरी राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाका बारेमा सदनमा जानकारी गराउन सरकारको ध्यान आकर्षण गराइन्। कुन कुन रोगको नेपालमा उपचार हुँदैन र त्यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्ने उनको भनाइ छ। सदनमा चाहिँ जानकारी गराउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने राष्ट्रपति यो देशको अभिभावक हो। अभिभावक बिरामी भएर छिमेकी देशमा उपचार गराइरहनु भएको छ। त्यो सँगसँगै वीर अस्पतालमा भिभिआइपीको चाहिँ उपचारको लागि राखिएको कक्षमा धुलो लागेको छ। हाम्रा भिभिआइपीहरू धेरै जसो बाहिरै गएर उपचार गराइरहनु भएको छ। कुन कुन रोगको नेपालमा उपचार हुँदैन र त्यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यसमा ध्यान आकर्षण गराएँ। धन्यवाद। त्यसैगरी राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बजेट अभावका कारण निर्माण हुन नसकेको र पठन पाठनमा समेत समस्या भएको भन्दै यसको व्यवस्थापनका लागि सरकारसँग माग गरिन्। त्यसैले अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अल्पकालीन, दीर्घकालीन, मध्यकालीन उपायहरूको खोजी गरेर अर्थतन्त्रलाई सुधारेर समस्यालाई समाधान गरेर समस्याका र चुनौतीका बीचमा अवसरहरू निकाल्ने हो। त्यसैले यो मौका पनि हो, अर्थमन्त्रीज्यूले आफ्नो पर्फर्मेन्स देखाउने मौका पनि हो भन्ने मलाई लाग्छ। राष्ट्रिय सभा सदस्यहरूले दुर्गम क्षेत्रका विद्यार्थीहरूले शैक्षिक सत्र सुरु भइसक्दा पाठ्यपुस्तक विद्यार्थीहरूको हातमा पुर्याउनु पर्ने सङ्घीयता केन्द्रमुखी भएको भन्दै प्रदेश र स्थानीय तहलाई स्रोत, साधन र अधिकार दिनुपर्ने र सो अनुरूप भए नभएको अनुगमन गर्नुपर्ने झन्झटिला सरकारी प्रक्रियाहरूलाई खारेज गर्नुपर्ने लगायतका सम्बन्धमा सरकारलाई घस्याएका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी स्थापना भएको करिब 2 वर्षमा पनि स्पष्ट मार्गमा बढ्न सकेको छैन। यो अवधिमा नेकपा यसले अस्तित्व स्थापित गर्न नसकेको पार्टीका नेताहरूले भन्न थालेका छन्।
नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै रहेका बेला माधव नेपाललाई पार्टी जोगाउन ठुलो चुनौती बढ्दै गएको छ। नेकपा यस भने एमालेसँग सहकार्य गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउने रणनीतिमा रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। राष्ट्रिय पार्टी समेत बन्न नसकेको नेकपा एकीकृत समाजवादी अहिले अस्तित्व रक्षाका लागि सङ्घर्ष गरिरहेको देखिन्छ। पार्टीका वरिष्ठ नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै गएपछि नेकपा सकिने बाटोमा बढिरहेको विश्लेषण हुने गरेको छ। एमालेसँग टुक्रिएर छुट्टै पार्टी बनाएको नेपालको चुलोमा आगो बल्न गाह्रो भइरहेको छ। यस्तो अवस्था आएपछि नेपाल पुनः एमालेसँग सहकार्य गरेर फेरि नेकपा बिउत्याउने रणनीतिमा छन्। तर एमाले अध्यक्ष केपी ओलीका दम्भका कारण अझ यो हुने सङ्केत देखिएको छैन। वामपन्थी धारहरू एक हुने चर्चा पनि अहिले सेलाएको छ। नेकपा जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र मिलेर समाजवादी मोर्चा गठन गर्ने विषय उठेको पनि लामो समय भइसक्यो, तर यसतर्फ कुनै सुरसार देखिँदैन। नेकपा एमाले निर्मम समीक्षा गरेर नेकपा बिउत्याउने विषय अघि बढाउन यसको आग्रह छ। नेकपा यसले समय आए पार्टी एकता पनि गर्न सक्ने सङ्केत दिएको छ। हैन, मैले नेकपा बिउताउने कुरा यसै गरिरहँदाखेरि नेकपा एमाले सामेल नभइकन कसरी नेकपा बिउतला र नाम मात्रै त हुँदैन। त्यसो भएको हुनाले अब उनीहरूले पनि निर्मम ढङ्गले आफ्नो आत्मसमीक्षा गर्न सुरु गर्छन्। नेकपा माओवादी केन्द्रले पनि सुरु गर्छन्। अब हामीले त झन् हाम्रो जिम्मेदारीका साथ चाहिँ हामीले आत्मसमीक्षा गर्नै पर्दछ हैन। हामी सधैँ चाहिँ घाम जुन रहेसम्मको निम्ति अर्को पार्टी बनाएर छुट्टै बस्छौँ, छुट्टै चुला गरेर घरजम गर्छौँ भनेर सधैँभरिका निम्ति त हामीले पनि सोचेका होइनौँ नि। एकीकृत समाजवादी अहिलेकै अवस्थामा बलियो पार्टी हुने सम्भावना छैन। जुङ्गाको लडाईँमा पार्टी त्यागेर नयाँ पार्टी खोलेका माधव नेपाललाई अहिले नैतिक सङ्कट छ। नेकपा यसले विचार र सिद्धान्त मिल्ने दलसँग पार्टी एकता नगरे यसको राजनीतिक भविष्यमा भुइँचालो जाने विश्लेषण गरिएको छ। विश्लेषकहरू माओवादी र नेकपा दुई पार्टी एक हुनु ठिक रहेको तर्क गर्छन्। समाजवादी पार्टीलाई गाह्रो चाहिँ छ। त्यसकारण चाहिँ मलाई लाग्छ केही समयमा जुन एउटा समाजवादीको ठुलो पार्टी बनाउने भनेर जुन माओवादीले पनि एउटा रटान लिएको छ, माओवादीलाई पनि पार्टी रक्षाको ठुलो सङ्कट छ क्या। तब सरपत माओवादीको अलिकति केही सत्ताका पिपासुहरू, सत्ताका लोभीहरू पछि लाएर हिँडेका छन्। भोलि सत्ताबाट बाहिरिने सत्ता त्यो पनि पहिरो जान सक्छ त्यहाँ पनि, त्यो सम्भावना उनीहरूले देखेका छन्। त्यसो भएको हुँदाखेरि पार्टी रक्षाको लागि अस्तित्व रक्षाको समस्या चाहिँ नि समाजवादीलाई अलि बढी छ र त्यत्तिकै समस्या चाहिँ नि माओवादीलाई पनि छ। र अरू माओवादी धारका वामपन्थी धारकाहरू पनि अब एउटा वृहत समाजवादी पार्टी बनाऊ भनेर भनिरहेको अवस्थामा यदि त्यस्तो चाँडै नै भयो भनेदेखि त्यो होला, चाँडै भएन भनेदेखि मलाई लाग्छ माओवादी र समाजवादीको बिचमा चाहिँ सबैभन्दा पहिला मर्जिङ भएर दुईटै पार्टी अस्तित्व रक्षाका लागि पनि दुईटा पार्टी मर्ज गरेर बस्छन् होला जस्तो मलाई लाग्छ। नेकपा र माओवादी केन्द्रको पार्टी एकताको विषय पनि नउठेको भने होइन, तर नेकपा तत्काल माओवादीसँग पार्टी एकता गर्न तयार देखिँदैन। नेकपा सकेसम्म एमालेसँगै सहकार्य गरेर अघि बढ्न चाहन्छ। अब नेकपा को राजनीतिक यात्रा कसरी अघि बढ्ला यो भने आगामी राजनीतिक घटनाक्रमले देखाउने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँमा तार भूमिगत गर्ने योजना असफल, विद्युत प्राधिकरण र भौतिक पूर्वाधार मन्त्रालय बीच टसल, अव्यवस्थित तार हटाउन काठमाडौँ महानगरको निर्देशन। खोकीमा प्रयोग हुने भारतीय औषधि गुइफेनेसिन टिजी सिरप प्रयोग नगर्न WHO को आग्रह, मानव स्वास्थ्यका लागि घातक रहेको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा 3 स्टार र मच्छिन्द्र बराबरी, सातो बाटोले सङ्कटालाई 4-0 गोल अन्तरले हरायो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको 24औं स्मृति दिवसको अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँको शालिगमा माल्यार्पण गर्नुभएको छ। 24औं स्मृति दिवसको अवसरमा आज सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा पुगेर ओलीले माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गर्नुभएको हो। त्यस अवसरमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूको पनि उपस्थिति रहेको थियो।
अधिकारी दक्षिण एसियाकै प्रथम कम्युनिस्ट प्रधानमन्त्री तथा नेकपा एमालेका पनि प्रथम अध्यक्ष हुनुहुन्थ्यो। नेपालका लोकप्रिय प्रधानमन्त्रीका रूपमा चर्चित मनमोहन अधिकारीको विक्रम सम्वत 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघात भएपछि उपचारका क्रममा निधन भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मनमोहन अधिकारीको 24औं स्मृति दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बलियो राष्ट्रिय शक्ति निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले राष्ट्रिय शक्ति निर्माण गर्दा मनमोहन अधिकारीका विचार र कामहरूबाट अभिप्रेरित भएर अघि बढ्नुपर्ने बताउनु भयो। उहाँले राष्ट्रिय शक्ति निर्माण गर्दा राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भयो। उहाँले वर्तमान राष्ट्रिय राजनीतिमा दुई केन्द्र देखा परेको बताउनु भयो। राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता र देश बनाउने नेतृत्व नेकपा एमाले गरिरहेको पोखरेलले बताउनु भयो। उहाँले वर्तमान गठबन्धन सिद्धान्तविहीन, उद्देश्यविहीन र लोकतन्त्रको मूल्य मान्यता विपरीत रहेको आरोप समेत लगाउनु भयो। लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ। आज मनमोहन अधिकारीलाई हामीले सम्झना गरिरहँदा, उहाँप्रति सम्मान व्यक्त गरिरहँदा राष्ट्रिय राजनीतिको यो दृश्यलाई, यो चित्रलाई हामीले बुझ्नु जरुरी। वरिष्ठ उपाध्यक्ष पोखरेलले वर्तमान गठबन्धनले मुलुकलाई धाराशायी बनाइरहेको र देशलाई गलत दिशातर्फ लगिरहेको दावी समेत गर्नुभयो। विद्युतको तार भूमिगत गर्ने विषयमा नेपाल विद्युत प्राधिकरण र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबीच टसल देखिएको छ। विक्रम सम्वत 2076 को फागुन 5 गतेदेखि काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत गर्न थालिएको काम अझै पूरा भएको छैन। तार भूमिगत गर्ने विषयमा पछिल्लो समय विद्युत प्राधिकरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागबीच आरोप प्रत्यारोप सुरु भएको छ। एक रिपोर्ट। उपत्यकामा विद्युतीय तार भूमिगत गर्न थालिएको काम अझै पूरा भएको छैन। तार भूमिगत गर्न सुरुवात गरिएको 4 वर्ष बितिसक्दा समेत पूर्णता पाउन सकेको छैन। पछिल्लो समय भौतिक मन्त्रालयले सडक विभागले बनाएका सडक नबिग्रिने गरी तार भूमिगत गर्ने गरी प्राधिकरणसँग सम्झौता गर्यो। तर सम्झौता अनुसार काम नगरेको भन्दै तार भूमिगत गर्न काठमाडौँका मुख्य सडक खन्ने अनुमति दिएको छैन। सडक विभागले काठमाडौँका मुख्य सडकमा विद्युतीय तार भूमिगत गर्न अनुमति नदिएको भन्दै प्राधिकरण असन्तुष्ट छ। सरकारी निकाय विद्युत प्राधिकरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग बीच नै समन्वय नहुँदा तार भूमिगत गर्ने विषयमा अन्यल बढेर गएको हो। सडक विभागले काठमाडौँको एयरपोर्टदेखि कोटेश्वर, तीनकुने, माइतीघर, रत्नपार्क वरपरका सडकहरूमा अझै तार भूमिगत गर्न नदिएको प्राधिकरणको गुनासो छ। खानेपानी छ, टेलिकमको पाइप छ, त्यहाँ यति चिज रहेछ, त्यो त जोगाएन भने त बर्बादै हुने रहेछ हैन। हामी राति गएर हेरेका छौँ, सबै कुरा डिफिकल्ट छ। त्यो भएको हुनाले त्यो सबैलाई जोगाएर गर्दाखेरि ड्रिल चाहिँ सम्भव देखिएन। उनीहरूले सम्भवै नभएको हुनाले ड्रिल गर्दाखेरि कुन चाहिँ काटिन्छ, कता काटिन्छ छ, हाम्रो चाहिँ रेकर्ड त छ, तर भए पनि ड्रिलिङ गर्दाखेरि त्यहाँ धेरै समस्याहरू, ढल त्यहीँ छ, खानेपानी त्यहीँ छ, त्यसपछि तपाईँ टेलिकमको पाइप त्यहीँ छ, सबै अब त्यो सडकभरि त्यो समस्या भएको हुनाले त्यहाँ अलि ड्रिल गर्नलाई उनीहरूसँग मसिन, इक्विपमेन्ट सबै चिज छ, तर ड्रिल गर्ने नसक्ने ठाउँमा चाहिँ र हाम्रो 66 केबीको केबल पनि त्यहीँबाट हेरिरहेको छ। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विद्युत प्राधिकरणले सम्झौता अनुसार काम नगरेको भन्दै असन्तुष्ट छ। प्राधिकरणले 200 मिटरको फरकमा सडक खनेर ड्रिल गर्ने भने पनि अहिले सडक पुरै खनेर विद्युत तार भूमिगत गरिरहेको मन्त्रालयको भनाइ छ। बिग्रिने पनि हाम्रै, गाली पनि सडक विभागले बनाएको अहिले खाल्टा पर्यो, उसको पाइप फुट्छ त हाम्रो के लाग्छ त? अब उनीहरू चाहिँ पारपुर पार्ने, यसो अब त्यो जमिन मुनि हुन्छ देखिँदैन, उसको गल्ती पनि हामीमा आउँछ क्या। उसले राम्रोसँग त्यो टाइट नगरेको कारणले पानी प्रेसरमा जान्छ, त्यसले पिच फुटाइदिन्छ, गाली चाहिँ हामीले खाने भन्ने, त्यो त मिलेन नि। अनि बल्ल बल्ल पिच गर्यो, त्यो विद्युत प्राधिकरणले
पहिला यहाँ 200 मिटर अघि नै सडक विभागसँग होरिजेन्टल मेसिनको प्रयोग गरी तार भूमिगत गर्ने, सडक खनेको 10 दिनमै पुरेर सफा गरिदिने, चाँडै मर्मत गर्ने लगायतका बुदाहरूमा सहमति गरेको छ। यही आधारमा सडक विभागले पनि सबै सडक खनेर तार भूमिगत गर्ने अनुमति दिएको हो। प्राधिकरणले सम्झौता उल्लेख भए बमोजिम सडक सफा नगरिदिएको भन्दै दुई निकायबीच टसल बढ्दै गएको। काठमाडौँलाई कुरूप बनाइरहेका तार हटाउन काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको छ। महानगरले काठमाडौँलाई कुरूप र अव्यवस्थित बनाएको भन्दै त्यस्ता तार हटाउन सम्बन्धित निकायलाई ताकेता गरेको हो। महानगरले मंगलबार सूचना जारी गर्दै 15 दिनभित्र त्यस्ता तार व्यवस्थित गर्न बिजुली, टेलिफोन, इन्टरनेट तथा केबल सेवा प्रदायक निकायहरूलाई निर्देशन दिएको हो। समय अवधिभित्र नहटाए महानगर आफैले हटाउने चेतावनी दिएको छ। मेनुकालम सालको रिपोर्ट। काठमाडौँका बिजुलीका पोलमा झुन्डिएका तारहरूले कुरूप बनाएको भन्दै काठमाडौँ महानगरले हटाउन निर्देशन दिएको छ। महानगरभित्र बिजुली, टेलिफोन, इन्टरनेट, केबल लगायतका तारहरूको अनावश्यक झुन्ड रहेको र त्यसले जोखिम निम्त्याएको भन्दै महानगरले हटाउन सम्बन्धित निकायलाई निर्देशन दिएको हो। महानगरले मंगलबार जारी गरेको सूचना अनुसार 15 दिनभित्र तार व्यवस्थित गरिसक्नुपर्नेछ। महानगरले नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल प्रहरी, एनसीएल, केबल टिभी तथा प्राधिकरण, सूचना प्रसारण विभाग, ISPN का सबै संस्थाहरूलाई पत्र पठाइसकेको छ। दिएको समय सीमाभित्र तार नहटाए आफैले हटाउने महानगरपालिकाले स्पष्ट गरेको छ। तपाईहरुको चाहिँ अनावश्यक तारहरू हटाइदिनुस्। यसले गर्दाखेरि समग्र काठमाडौँ महानगरपालिका क्षेत्रकै व्यवस्थापन कुरूप हुन पुग्यो। त्यस हिसाबले 15 दिनको समय दिएर हामीले उहाँहरूलाई भनेका छौँ र 16औं दिनबाट चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको सोच भनेको उहाँहरूको सहितको प्रतिनिधि राखेर हामी एउटा कार्ययोजना बनाउने छौँ। त्यसमा काठमाडौँ महानगरपालिकाको प्रतिनिधि पनि हुनुहुनेछ भने विभिन्न ISPNहरूका प्रतिनिधिहरू पनि रहेर हामी जोइन्ट टिममा जान्छौँ। काठमाडौँका अधिकांश क्षेत्रमा हेर्ने हो भने बिजुलीका पोलमा तारहरू गुजुल्टो बनाएर राखेका, चुडिएर तथा लत्रिएर सडकमा छरिएका भेटिन्छन्, जसले काठमाडौँको सुन्दरतामा ह्रास आउनुका साथै सर्वसाधारणलाई आवत जावत गर्न नै समस्या हुने गर्छ। यसरी टाँगिएका अनावश्यक तारबाट आगलागीको जोखिम पनि रहेको छ। यसको समाधान गर्न सेवा प्रदायक कम्पनी बीच समन्वय नहुँदा समस्या भएको नेपाल टेलिकमको भनाइ छ। अब भने सम्बन्धित सबै संस्था तथा निकायसँग छलफल र समन्वय गरी तार हटाउने सेवा प्रदायक निकायको भनाइ छ। र हामीले हाम्रो पार्टको मात्रै यसमा कुरा गर्दाखेरि चाहिँ अब जुन ठाउँहरूमा हाम्रा चाहिँ मर्मत सम्हारका कामहरू हुन्छन् अथवा अरू कुनै निकायहरूले काम गर्दाखेरि हाम्रा केबलहरूमा समस्या देखेका ठाउँहरूमा क्रमिक रूपमा व्यवस्थापन गर्दै आइरहेका छौँ। तर अब मास लेभलमा सबै रुटिन जबको लेभलमा काम गर्दाखेरि चाहिँ सबै सेवा प्रदायकहरू पनि एकैपटक कार्य गर्नुपर्ने भएको कारणले गर्दाखेरि सबैले सहयोग नै गर्नुपर्ने हुन्छ। अब महानगरपालिकाको यस किसिमको निर्देशनले सबैले जुटेर एकैचोटि काम गर्न हामीलाई सहयोग पनि पुग्छ। तारको जोखिम कम गर्न र काठमाडौँलाई व्यवस्थित बनाउन सरकारले काठमाडौँ लगायत अन्य जिल्लाहरूमा तार भूमिगत गर्ने कार्य गरिरहेको छ। तर यो काम मुख्य सडक र चोकहरूमा मात्रै बढी लक्षित भएको पाइन्छ। तसर्थ यसलाई अन्य ठाउँमा पनि विस्तार गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ। काठमाडौँ उपत्यकामा जताततै लथालिङ्ग झुन्डिएका तारले सहर कुरूप बनेको छ। उपत्यकाका पोलहरू बिजुली, टेलिफोन, इन्टरनेट तथा केबलका तारले भरिएका छन्। त्यस्ता तारहरूले काठमाडौँलाई कुरूप र अव्यवस्थित बनाएको भन्दै महानगरले हटाउन सम्बन्धित निकायलाई ताकेता गरेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँका सडकमा लथालिङ्ग रहेको तार व्यवस्थापन गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। पुरानो नयाँ राख्ने पुरानो सबै झिक्नु टिभीको लाइन भयो, नेटको त्यो टेलिफोनको तार भयो, नेटको तार भयो, झिक्छ, नयाँ राख्छ झिक्दैन, यसमा बढी भएको थियो। पुरानो तार त्यसै छोडेर जान्छ, नयाँ तार राख्छ, नयाँ तार राखेपछि पुरानो तार छोडेर जान्छ। मुख्य त्यो तार झिकेर अर्को तार राख्नु पाए मात्र हुन्थ्यो। त्यो पाइपमा यो बत्तीको, यो केबल तारको, केबलको सबै अन्डरग्राउन्ड गर्नुपर्छ अनि सफा देखिन्छ माथि। अब यहाँ कहिले बसले हान्ने, कहिले गाडीले हान्ने, कहिले सर्ट हुने, कहिले आगो लाग्ने भइरहेछ नि।
हो यसलाई अन्डरग्राउन्ड गऱ्यो भने समाधान हुन्छ। इमेल इन्टरनेट एकदमै धेरै छ, हामीलाई नहुने कुरा पनि हो, तर त्यसलाई पनि अब कसरी नियन्त्रण गर्न सकिन्छ, भूमिगत गर्न सकिन्छ कि अब एउटाबाट नै धेरै ठाउँमा ट्रान्सफर गर्न सकिन्छ कि, यो चाहिँ बढी चाहिने तारभन्दा बढी नचाहिने तार चाहिँ बढी जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ आफ्नो निकाय कुन हो, सहरी विकास मन्त्रालय, नगरपालिका, वडाले चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अव्यवस्थित तारहरूलाई व्यवस्थापन गर्न चाहिँ अलिकति निर्देशन नदिएको हो। अब अहिलेको यत्रो चाहिँ टेक्नोलोजीहरू छ अत्याधिक मात्रामा, अब विश्वभरिमा अब तारको सिस्टम भनेको त हटि नै सकेको छ नि त। अब वायरलेस सिस्टमहरू छ, त्यसलाई चाहिँ नि मलाई चाहिँ लाग्छ मेन कमजोरी चाहिँ राज्यकै हो, उनीहरूलाई चाहिँ निर्देशन नगरेको जस्तो देखिन्छ। एउटा व्यापारिक संस्था हो, त्यसले विद्युत उत्पादन गरेर बिक्री गर्ने हो, त्यसलाई पनि नियन्त्रण गर्ने अर्को संस्था छ, विद्युत विकास बोर्ड छ होइन। मैले अघि नै भने त यो त राज्यको कन्सेप्ट हो, राज्य व्यवस्था है। राज्यको कन्सेप्ट भएपछि मात्र के हुन्छ भनेदेखि त्यो कुरो सम्भव हुन्छ, त्यो कुनै एउटा निकायले भनेर यो हुन सक्दैन। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि खोकीमा प्रयोग हुने भारतीय औषधि गुइफेनेसिन टिजी सिरप प्रयोग नगर्न WHO को आग्रह, मानव स्वास्थ्यका लागि घातक रहेको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा 3 स्टार र मछिन्द्र बराबरी, सादो बाटोले सङ्कटालाई 4-0 गोल अन्तरले हरायो। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सत्तापक्ष र प्रतिपक्ष मिलेर समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभामा पेश भएको वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्त्वको प्रस्तावमा भएको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा कसरी समस्या देखियो र समाधानका उपायहरूको विषयमा अनुसन्धान गरी सबै पक्ष मिलेर सुधार गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई गति दिनको लागि सत्तापक्ष र विपक्ष मिलेर साझा दृष्टिकोण बनाएर अगाडि बढ्न सहमत रहेको बताउनुभयो। अर्थतन्त्रका समस्या र समाधान गर्ने ठोस प्रतिबद्धता रहेको भन्दै समाधान गर्न केही समय लाग्ने उल्लेख गर्नुभयो। उहाँले इमान्दारिताका साथ क्षमता र योग्यताले भ्याएसम्म आफू र पार्टीभन्दा माथि उठेर देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अरू कतिपय विषयवस्तुहरू पनि छन्, त्यसको प्रभावकारिता र बढ्दो त्यसको दायित्व, साधारण खर्चको बढ्दो दायित्व, यो हरेक सरकारको बेलामा यो थपिँदै गएको छ। त्यसकारण यहाँ हामी अहिले चाहिँ सरकारमा बसेका छौँ भनेर हामीले महत्त्वको प्रस्ताव यहाँ ल्याएर मलाई चाहिँ यो त्यसमा बोल्ने अवसर दिनुभयो। वास्तव यो अवसर दिनुभयो भन्छु म। तपाईँहरूले यो गर्दै हुनाले यो चाहिँ गरिमामय संसद मार्फत मैले चाहिँ जनतालाई को बिचमा पनि यो कुरा पुगिरहेछ। अर्थमन्त्री डाक्टर महतले अर्थमन्त्री भएर आएको 1 महिना भएकाले भन्दै तत्काल अर्थतन्त्रका सबै समस्या समाधान गर्छु भन्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले सबैको सहयोगमा सकेसम्म अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ सम्पूर्ण ध्यान केन्द्रित हुने प्रतिबद्धता समेत जनाउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार क्लब र मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको प्रतिस्पर्धात्मक खेलमा 3 स्टार र मच्छिन्द्रले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्।
दुवै टोलीले गोलका केही अवसर सिर्जना गरे पनि सदुपयोग गर्न नसक्दा खेल बराबरीमा टुङ्गिएको हो। बराबरीसँगै दोस्रो स्थानमा रहेको 3 स्टारको 12 खेलबाट 22 अङ्क पुगेको छ। मचिन्द्रको 12 खेलबाट 17 अङ्क पुगेको छ। आजै भएको अर्को खेलमा सातोबाटो युथ क्लबले फराकिलो जित निकालेको छ। स्यासल मैदानमा आज भएको खेलमा सातोबाटोले सङ्कटा क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। सातोबाटोको जितमा विलियम एसिडेउ र दीपक सिंह ठकुरीले 2-2 गोल गरे। 6औं जितसँगै सातोबाटो 12 खेलमा 21 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। 12-2 जसपा अध्यक्ष उपेन्द्र यादव विजयी। तनहुँ 1 राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ली, चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै रवि लामिछाने विजयी। एमाले अध्यक्ष ओली सहभागी कार्यक्रमलाई सत्तापक्षका कार्यकर्ताले बिथोलेको प्रमुख सचेतक गिरीको आरोप। अभियुक्तलाई पक्राउ गरिएको गृहमन्त्रीद्वारा जानकारी। काठमाडौँमा तार भूमिगत गर्ने योजना असफल। विद्युत प्राधिकरण र भौतिक पूर्वाधार मन्त्रालय बीच टसल। अव्यवस्थित तार हटाउन काठमाडौँ महानगरको निर्देशन। खोकीमा प्रयोग हुने भारतीय औषधि गुइफेनेसिन टिजी सिरप प्रयोग नगर्न डब्ल्युएचओको आग्रह। मानव स्वास्थ्यका लागि घातक रहेको चेतावनी। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा 3 स्टार र मचिन्द्र बराबरी। सातोबाटोले सङ्कटालाई 4-0 गोल अन्तरले हरायो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।